नमस्कार सबैजनालाई। आज चाहिँ हामी जयसुङ्गा टुरको लागि थियौँ दुईजना एउटा बाइकमा। अब के कति समय लाग्छ हजुरलाई देखाउने छु। अब म हजुरलाई सिधै गाडीमा चढेपछि भिडियो गराउने छु। गाडी पनि कति आइकी आइ गर्दैन, लाज लाग्ने। यो चाहिँ हाम्रो गाउँको बोर्ड, यहाँ त सिधा माथि जाने नै हाम्रो घर निस्किन्छ। यसको यता दृश्यहरू यस्तो रहेको छ। यहाँ यस्तो यो हाम्रो गाउँ उर्लेनी सर्लक दुबिचोर भगारी यस्तो यस्तो रहेको छ बाटो। गाइजहरू हामी चाहिँ हिँडिसक्यो अहिले रसुङ्गाको लागि सर्लक। यो चाहिँ खोला, सानो खोला। के भनिस्? भोला के अरे माग्यो कि ला अरे? यो भए चस्मा लाएर केही नदेखि यो चाहिँ हग्ने छ र गाइजहरू, यस्तो छ बाटो। यो चाहिँ तम्गा सिर्ने गेट गाइजहरू देउराली। यो चाहिँ देउराली बजार, यो चाहिँ तम्गा। सेल्फी के सेल्फी
लाइभ हालिदिनु लाइभ टेलिकास्ट हाल्नुहोस्। फाइनल्ली गाइजहरू, अब हामी पोखरियो रेसन गएको, अब के के हुन्छ न देखाउने छ हजुरहरूलाई। बाटो चाहिँ यस्तो छ, कोही मान्छेहरू एउटा मात्र भएको छ, मोटरसाइकल नै पक्राउँछु बाटो भएर जान्छु किन अन्त अप्ठ्यारो छ। चाहिँ पार्किङ गरिसकेका हौ, फाइनल्ली हामी पोखरी आइसकेका भाइजहरू, यस्तो छ। आइसकेपछि पोखरी खान आइसक्यो अहिले, गाईहरू अब चाहिँ माथि एक दुईसाला मन्दिरतिर जान्छ, यस्तो पोखरी। यो चाहिँ रेसिङ निस्किने बाटो, रेसिङ एक दुईसाला प्रवेशद्वार, यस्तो छ। तपाईँहरूले अब उयो गर्दै हुन्छ, धेरै छ सिँढी माथिसम्म, अझै त्यहाँदेखि माथि कस्तो गाह्रो हुन्छ। माथि गर्दै आउनेछ फेरि, उहाँ माथि गएर फाइनल ड्रेसिङ आइयो। अब चाहिँ निस्किँदैछौँ घरतिर, मन्दिरको अब गेट यस्तो रहेको छ, अघि देखाइसके हौ, यस्तो छ। माथि सिद्ध बाबाको मन्दिर पनि छ, यो चाहिँ प्रवेशद्वार।